तालीले सम्मान गर्नुहोला। यसैगरी गोपाल पाठकजी हुनुहुन्छ, उहाँले यस वितक कार्यक्रम वितक सेवाको लागि भनेर रु 5000 प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ सुन्दर साथजी। त्यसैगरी कृष्ण प्रसाद नेउपानेजी आज जसको रसोईको आज सेवा छ, कृष्ण प्रसाद नेउपानेजी उहाँको पालो पनि छ। उहाँले पनि यस वितक सेवाको लागि भनेर रु 5000 प्रदान गर्नुभएको छ। जोरदार तालीले उहाँलाई सम्मान गरौँ सुन्दर साथजी। त्यसैगरी सुन्दर साथजी हाम्रो बिचमा सेवाका नामहरू अन्य थुप्रै आएका छन्। हाम्रो पूर्व एसपी साहब हुनुहुन्छ रामलगन यादवजी, त्यसैगरी श्रीमती कमला यादवजी सीता पाइलादेखि हुनुहुन्छ। उहाँहरू प्रथम दिनदेखि यहाँ वितकमा उपस्थित भइराख्नु भएको छ र वितक सेवाको लागि भनेर उहाँले पनि रु 5000 यहाँ सेवा गर्नुभएको छ। जोरदार तालीले उहाँलाई सम्मान गरौँ सुन्दर साथजी। त्यसैगरी हाम्रो बिचमा यहाँ अनिशा खत्री र विनिता खत्री, अनिशा खत्री र विनिता खत्रीले गोर्खाबाट यस वितक सेवाको लागि भनेर रु 700 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ उहाँको लागि। हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला सम्मान लिदिनको लागि। त्यसैगरी यहाँ गणेश भण्डारीजी र तारा भण्डारी, गणेश भण्डारी र तारा भण्डारीज्यूले यस कार्यक्रमको सफलताको लागि भनेर रु 5005 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। सम्पूर्ण सेवाभावी सुन्दर साथीहरूको सधैँ सधैँ यसै गरी सेवामा उहाँहरूको मन लागिरहोस्। परमात्माले उहाँहरूलाई कोटको कृपा आशीर्वाद प्रदान गरौँ। म अब अगाडिको कार्यक्रम सञ्चालनको लागि म समितिका हाम्रा सुन्दर साथीहरूलाई आग्रह गर्न चाहन्छु। अब अगाडिको कार्यक्रम के छ, यहाँ सर्वप्रथम त हाम्रो यस समितिका अध्यक्ष आदरणीय निजानन्द सत्सङ्ग परिवारका अध्यक्ष आदरणीय श्री नारायण प्रसाद खतिवडाजीले यहाँ पूज्य महाराजीको सम्मान गर्दै हुनुहुन्छ। जोरदार तालीले सम्मान गरौँ पूज्य महाराजीलाई सुन्दर साथजी। र अब अगाडिको कार्यक्रम सायद मलाई लाग्छ अब हामी पूज्य महाराजीकै हामी आशीर्वचन श्रवण गर्नेछौँ। अब समितिले भने नै त्यही हो, मैले भने नि कुरो त्यही हो, कृष्ण कन्याला हाल्ने कि। त्यस कारणले म परम पूज्य महाराजीको श्रीचरणमा वन्दन गर्दै हामी सबै सुन्दर साथीहरूलाई महाराजीले आशीर्वाद प्रदान गर्नुहुनेछ। प्रणाम। प्रणामी धर्म की आचार्य श्री कृष्ण मणि जी महाराज की सर्वे सुंदर साथ की प्रार्थना गाओ। कृष्ण तुदीय पद पंकज पंजरान्ते अथैव मे विशतु मानस राजहंस प्राणपयान समये कफवात पित्ते कंठाभयधुरविदो स्मरणं कुतस्ते बंदो सतगुरु चरण को करहूँ सुप्रेम प्रणाम। अशुभ हरन मंगल करना श्री देवचंद्र जिना श्री प्राणनाथ तुम सत्य हो, तुमसे चलत जहाज मैं आधीन करनी नहीं, बाह गहे की लाज, बाह गहे की लाज। साक्षात सिंहासनमाथि विराजमान
अखिल ब्रह्मांड नायक पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धामधनी श्री कृष्ण जी को जुगल चरण में प्रणाम गर्दै पाक्षिक श्रीमद बीतक चर्चा में आज 8वां दिवस में उपस्थित जसको मुखार बिन्दुबाट हामी सबैले निजानन्दाचार्य धनेश्री देवचन्द्रजी महाराज सद्गुरु को जीवनी श्रवण गर्दै थियौं। परम आदरणीय परम विद्वान श्री सुभाष शास्त्री जी यो बीतक कथालाई जीवन्त बनाउनको लागि संगीतको खूब भूमिका हुँदछ। आफ्नो सुमधुर कण्ठद्वारा हामी सबैलाई हजुर सबैलाई मन्त्रमुग्ध गर्नुहुने संगीतज्ञ श्री सुरेश शास्त्री जी, अर्जुन शास्त्री जी, मेरो साथमा गंगोबुमा संगीत में रहनुहुने कंचन गौतम जी, इस कार्यक्रमलाई मुहूर्त रूप दिँदै संपूर्ण टिमलाई लिएर जसको नेतृत्वमा यो सुन्दर कार्य चल्दैछ, सीता पहिला समितिका अध्यक्ष नारायण खतिवडाज्यू, त्यसैगरी यो समग्र कार्यक्रमलाई जसले मिडियाको माध्यमद्वारा संपूर्ण सुन्दर साथहरूलाई घर घरमा बसी बसी कथाको आनन्द लिने एउटा सुन्दर सौभाग्य प्राप्त गराउनु भएको छ। यस्ता परम आदरणीय हाम्रो पाण्डेजी, मणि पाण्डेजी, श्री कृष्ण प्रणामी सेवा समिति नेपाल केन्द्रीय सदस्य जो श्री र पूर्वीय श्री कृष्ण प्रणामी युवा परिषद केन्द्र का अध्यक्ष जो नवराज ढकाल जो, वर्तमान कृष्ण प्रणामी युवा परिषद केन्द्रीय युवा परिषद का उपाध्यक्ष श्री कौशल फुयाल जो, महासचिव सुजन सुबेडी जो, त्यसैगरी श्री कृष्ण प्रणामी युवा परिषद काठमाडौँ जिल्ला का अध्यक्ष राजकुमार जी, अध्यक्ष रामबाबू जी, युवा परिषद राजकुमार, सेवा समिति का जिल्ला अध्यक्ष हाम्रो रामबाबू जी, त्यसैगरी गंगबु प्रासा का युवा परिषद का अध्यक्ष हाम्रा बजगाई जी, देवराज बजगाई जी, म सँगै आएको नाम बिर्से, युवा परिषद का उपाध्यक्ष यदु बगाले जी, हाम्रो प्रकाश जी सदस्य जिल्ला का सहसचिव प्रकाश जी। यस्तो लाग्दछ कि यहाँ त सम्पूर्ण सेवा समिति यहाँ उपस्थित हुनु भएको छ, त्यसले गर्दा कसैको नाम छुटेमा खुसी भएर स्वीकार गरिदिनु होला। त्यसैगरी यहाँ पूर्व हाम्रा अत्यन्त सेवानिष्ठ नेपाल आर्मीबाट रिटायर्ड हुनुभएका ज्ञानहरि श्रेष्ठज्यू कर्णेल साहेब, अनि कौशलजी कसैको नाम छ भने यसो मलाई भन्दा हुन्छ। यो हाम्रो बाइजुराज कि हाम्री दिदी नहीं, वहाँ त केन्द्र सेवा समिति के हैन, वहाँ हाम्री दिदी हाँ उपस्थित केन्द्र जिल्ला इकाई प्रास सबै सम्पूर्ण धर्मप्राण सद्धर्म प्रेमी सुन्दर साथजी, अलग अलग पदमा रहनुहुने सम्पूर्ण पदाधिकारीजीहरूलाई म सबैलाई प्रणाम गर्दछु। सबैलाई यो सुन्दर कार्यक्रममा अब हुन त मलाई स्वागत गर्नुभयो, म फेरि एकचोटि हजुरलाई स्वागत गर्दछु। सबैलाई प्रणाम। पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धामधनी श्री कृष्ण जी को असीम कृपाले आज प्रणामी समाज में हर स्थान में उत्सव को माहौल चल्दैछ, जताततै उत्सवै उत्सव छ। सुन्दर साथजी, यो श्रीमद् बीतक चर्चा यानी कि यो कुनै अरूको कथा हैन, हामी आफ्नै कथा बसेर आनन्दले सुनेर आनन्द लिँदैछौँ। यो दुनियाँबाट अलि पृथक कथा छ। दुनियाँमा कथा सुन्दछौँ हामी
अन्य पुराणहरूका कथा सुन्दछौँ, अरूको घटना अरूको कथा सुन्छौँ, परन्तु श्रीमद् वितक चर्चा आफ्नै कथा सुनेर आफै खुसी भएर आफै नाच्ने प्रणामी समाज मात्रै हो। यसमा अद्भुत आनन्द आउँदछ। किनकि महामती प्राणनाथजी महाराज भन्नुहुन्छ, सुनियो बाणी सुहागिनी जो अकथ अगम, जो हुती अकथ अगम। या भन्नुहुन्छ कि आजसम्म दुनियाँमा न कहिले भएको थियो न कहिले भविष्यमा हुनेछ, यो प्रणामी समाजले मात्र गर्दछ। कारण कि परमधामदेखि ओर्लिएका ब्रह्मशिष्यहरू यहाँ बसेर आफ्नो धाम धनीको कथा सुन्दै आफ्नै कथामा रमाउँदछन्। विचार त गर्नुहोस्, अद्भुत आनन्दको माहौल छ यहाँ। समग्र प्रणामी समाजमा, दुनियाँमा कुनै पनि कुनामा यो श्रावण मासमा हजुरहरू जानुभयो भने हर कोहीको मुखमा सुन्नुहुन्छ, मुखारबिन्दबाट वितकै प्रसङ्ग सुन्न पाइदछ। वितक वास्तवमा गुजराती शब्द हो, यसको अर्थ इतिहास हुँदछ। परन्तु तीनवटा शब्दबाट, तीनवटा अक्षरबाट बनेको यो शब्द आफैमा परिपूर्ण छ। यहाँ परम पूज्य गुरुदेवले जब हामी सिक्दथ्यौँ वितक, त्यो बेला सम्झाउनुहुन्थ्यो अलग अलग अर्थ। गुजराती शब्द भएको हुनाले यो वितक शब्द वितक, त हटाइदिनुहोस्, बीचको त हटाउँदाखेरि विक भन्ने शब्द आउँदछ। गुजरातीमा यसको अद्भुत अर्थ छ डर। विक भनेको डर। अनि हामीले अर्थ निकाल्यौं कि जो व्यक्तिको दिलबाट, मनबाट, उसको इन्द्रियहरूबाट यो संसारको डर जुन कथाले हटाउँदछ नि, त्यो कथाको नाम हो वितक। वितक श्रवण गरेपछि हाम्रो भित्रको एक प्रकारको डर हट्दछ। कस्तो प्रकारको डर त भन्दाखेरि, व्यक्तिले जब आफू शरीर हो, म इन्द्रिय हो, मेरा विचारहरू मै ठिक छु, म सीमित सोच्दछ, ऊ हर समय डराउँदछ। जब व्यक्तिले आफूलाई इन्द्रिय र मनसम्म मात्र सोच्दछ, शरीरसम्म मात्र सीमित राख्दछ, उसलाई हर प्रकारका डरले सताउँदछन्। व्यक्ति निर्भीक कहिले हुँदछ त भन्दाखेरि, जब उसलाई म आत्मा हुँ भन्ने कुराको आत्मसात हुँदछ अनि ऊ अत्यन्त निर्भीक हुँदछ, ऊ निडर हुँदछ। अनि आत्मसात गराउने कथा यो संसारमा एउटै कथा छ, त्यो कथाको नाम हो वितक कथा। कृष्ण कन्हैया लाल की। महामती प्राणनाथजी महाराजले अलग अलग प्रकारले वाणीमा सम्झाउनु भएको छ। हजुरले वितक श्रवण गर्नुभयो भने आधा आधा वाणी बुझ्नु हुँदछ। हजुरले 1 महिनासम्म वितक आरामले सुन्नुभयो भने आधा वाणीको प्रसङ्ग बुझिन्छ। 15 दिनको वितकमा पनि बुझिन्छ है। यहाँ चाहिँ 15 दिनको हो। सुन्दर साथजी, हामी सद्गुरुको जीवनी, सद्गुरुको चरित्र श्रवण गर्दैछौँ। यहाँ सद्गुरु भनेको को हुन् त? सद्गुरुको महिमा प्राणनाथजी महाराजले वाणीमा गाउनुभयो। सतगुरु साधो वाको कहिए, जो अगम की देवे गम, हद बेहद समझाए के भाने मन की भरम। श्रीजी भन्नुहुन्छ, सतगुरु शब्द त्यो शब्द हो जसले चाहिँ मनका अनगिन्ती भ्रमहरू छन्, मनको अन्धकार छ, मन जुन प्रकारले उच्चाटनमा घुम्दैछ, भट्किँदैछ, सद्गुरु त्यो हो कि त्यो मनको उच्चाटलाई चिर शान्तिसम्म पुर्याएर अद्भुत एउटा अलौकिक आनन्द बिन्दुमा पुर्याउने तत्त्वको नाम हो सद्गुरु। विचार त गर्नुहोस्। हद बेहद समझाए के, हद भनेको के हो, बेहद भनेको के हो? हद भनेको यो 14 ब्रह्माण्ड भन्दा माथि अष्टावरण ज्ञान शक्ति ज्योति स्वरूप ज्ञान शक्ति गायत्री, अगाडि बढ्नुहोस्, मोह तत्व 7 शून्य अनि आदि नारायण। आदि नारायणसम्मलाई हद भनिन्छ। अनि सद्गुरुको ज्ञानले चाहिँ हद पनि जानियो, बेहदको रहस्यलाई पनि हामीले बुझ्यौं। बेहद यानी कि सीमाना भन्दा बाहिर, बाउन्ड्री भन्दा बाहिर गइयो। अब सीमाना छैन, तो अखण्ड हो। यहाँ सद्गुरुको काम के हो त भन्दाखेरि अखण्ड र खण्डलाई चिनाउने यही काम हो सद्गुरुको। विचार त गर्नुहोस्। यो दुनिया खण्डित छ, दुनिया परिवर्तनशील छ, व्यक्ति परिवर्तनशील छ, व्यक्ति खण्डित छ। कारण कि 1 वर्ष अगाडि जुन व्यक्तिलाई हामीले देखेको थियौं, अर्को वर्ष देख्दा बदलेको हुँदछ।
शास्त्रमा शास्त्रकारहरूले त यहाँसम्म भन्नुभएको छ प्रत्येक दिन व्यक्ति बदलिन्छ, परन्तु दैनिक देखिन्छ नि हामी, त्यो बदलिएको आभास हामीलाई हुँदैन। बस यति मात्रै, दैनिक बदलिन्छ व्यक्ति। यसको कारण के हो त भन्दा संसारको रीति नै यस्तै हो, संसार परिवर्तनशील छ। यसको अर्थ परिवर्तनशीलको अर्थ यो हो कि संसार खण्डित छ, यो नाशवन्त छ। श्रीमद् भगवत गीताले पनि यसलाई भनियो क्षरः सर्वाणि भूतानि। यो क्षर ब्रह्माण्ड चाहिँ सम्पूर्ण भूत प्राणी के हुँदछ त भन्दा अक्षरमा लय हुँदछ, मर्दैन। भूत प्राणी मर्दैन, परन्तु लय हुँदछ, विलीन हुँदछ। विचार गर्नुहोस्, हिमालयबाट जब नदी निस्किन्छ नि, हिम श्रृङ्खलाहरू पग्लिएर जब पानीको रूपमा नदीहरू निस्किन्छन्, नदी बग्दै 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 कहाँ जान्छन् त? समुद्रमा गएर मिसिन्छन्। जबसम्म त्यो नदी समुद्रमा मिसिँदैन तबसम्म नदीको अस्तित्व थियो, नदी अलग थियो, नदीको रूप थियो, स्वरूप थियो, हर कोहीले देख्न सक्दथे। परन्तु जब समुद्रमा मिसिन्छ, नदी कहाँ गयो? नदी मर्यो भन्ने कि लय भयो भन्ने? नदी विलीन भयो त्यहाँ, कहाँ त? समुद्रमा। हर प्रकारका नदीहरूको संयोग हो समूह, त्यसै गरी समुद्र, त्यसै गरी क्षर ब्रह्माण्डका हर भूत प्राणी के हुँदछन् त? अक्षरमा समाहित हुँदछन्, अक्षरमा विलीन हुँदछन्। सुन्दर साथी, हद यानि कि क्षर ब्रह्माण्डका यावत पदार्थहरू जहाँ हामी उभिएका छौँ, हामी हिँड्दछौँ, हामी खेल्दछौँ, हाम्रो स्थूल आँखाले देख्दछ, यो सम्पूर्ण चरचरात्मक प्राणी मात्र, जीव मात्र, यसलाई हद भनियो। ध्यानले सुन्नु होला, हद भनियो। अनि जब सद्गुरुको सान्निध्यता प्राप्त गरेपछि, सद्गुरुले परम तत्त्वको खोज गरेर हाम्रो मन मस्तिष्कमा, हाम्रा विचारहरूमा सद्गुरुले आफ्नो विचार जब हालिदिनु हुँदछ, तब हद्दको महिमा बेहद्दको महिमा हामीले थाहा पाउँदछौँ। यही त हो सद्गुरुको परिचय। हामी सद्गुरुको चरित्र हामी वितकमा श्रवण गर्दैछौँ। विचार गर्नुहोस् त, वितकमा आउँदछ सद्गुरुले बाल्य अवस्थादेखि नै आफ्नो भित्र एक प्रकारको वैराग्यतालाई धारण गरेर त्यो वैराग्यतालाई सम्पूर्ण रूपले पूर्णता जबसम्म वैराग्यताको रूप भएन तबसम्म सद्गुरुले आफ्नो साधनामा कोही कमी राख्नु भएन। 40 वर्षको अवस्थासम्म सद्गुरुले सतत दिन प्रतिदिन साधना बढाउँदै जानुभयो। 35 वर्षको साधना पछि मात्रै परमात्माको उहाँलाई दर्शन भएको छ। त्यो प्रसङ्ग सायद भोलि आउँदछ, यहाँ भोलि अथवा पर्सि आउँदछ। अब म भोलि पर्सिकै प्रसङ्ग अहिले गरिदिउँ भयो भने फेरि शास्त्रीजीलाई अप्ठ्यारो हुन्छ। म पछाडिका प्रसङ्गलाई लिनेछु, उहाँले गरिसक्नु भएको प्रसङ्गलाई। तो सुन्दर साथी, सद्गुरुले जुन प्रकारको सूक्ष्म प्रकारले सेवाको हामीलाई भाव सम्झाउनु भयो, विचार गर्नुहोस्, अत्यन्त सूक्ष्म प्रकारका भावहरू छन्। गुरुप्रतिको जुन चेतना, गुरुप्रतिको जुन एक प्रकारको अद्भुत सेवाको जुन उदाहरण सद्गुरुले प्रस्तुत गर्नुभयो नि, हर कोहीलाई प्रश्न गर्दाखेरि त्यहाँ उमरकोटदेखि लिएर कच्छसम्मको यात्रा जब सद्गुरुले गर्नुभयो, कल्पना गर्नुहोस् त। यसो सुन्दाखेरि साधारण लाग्दछ, परन्तु सद्गुरु देवचन्द्रजी महाराजले जसलाई भेट्नु भयो नि, उहाँहरूसँग एउटै प्रश्न गर्नुभएको थियो। त्यो प्रश्न के हो त भन्दाखेरि, जब भए वर्ष 11 मा तब मन उपज्यो यह विचार, मैं कौन, कहाँ से आइया, कहाँ मेरो भरतार। तीनवटा प्रश्न गर्नुभएछ। मैं कौन, म को हुँ, कहाँ से आइया, म कहाँबाट आएको हुँ, र मेरा मालिक को हुन्, मेरा मालिक। जसले यो दुनियाँलाई दुनियाँको सर्जन गर्यो, दुनियाँको नियन्ता जो हो, जसले मलाई बनायो, जसले प्रकृतिलाई बनायो, यावत पदार्थलाई बनायो, त्यो वस्तु, त्यो परमात्मा कहाँ छ? वास्तवमा मेरो अस्तित्व कोसँग जोडिएको छ? मेरो तार कोसँग जोडिएको छ? सद्गुरु महाराजलाई 5 वर्षको अवस्थादेखि यी विचारहरू आउन थालेका थिए। हामीलाई आज 50 वर्षको भयो, 60 को पुग्यो, कोही 40 मै हुनुहुन्छ, कोही 80 हुनुहुन्छ। 80 वर्षसम्म पनि यी विचारहरू आएकै त छैनन्। कृष्ण कन्हैया लाल की। जुन विचार सद्गुरुलाई 5 वर्षको अवस्थामा आयो, 11 वर्ष हुँदा हुँदै त त्यो विचार यसरी घर गर्यो नि, भित्र उहाँको मन मस्तिष्कमा पूर्ण वैराग्यताले धारण गरेर 16 वर्षको अवस्थामा त घरबाट निस्किनु भयो, भाग्नु भयो,
विचार गर्नुहोस्। सद्गुरु महाराजको बाल्य अवस्था र किशोर अवस्थामा जुन विचारहरू आए आज हामी वृद्ध अवस्थामा पनि आएका छौँ। हाम्रो दुर्भाग्य हो अथवा हाम्रो समझमा कमी अथवा हामीले सम्झाउन नसकेको हो। विचार गर्नुहोस्। या त हामी सन्त गुरुजनहरूको कमजोरी हो या त हजुरहरूको कमजोरी हो। कमजोरी एउटाको त अवश्य हो, या त हजुरहरूको हो या त हाम्रो हो। अब म हजुरहरूको त भन्न सक्दिनँ, हाम्रै कमजोरी होला। हामीले बुझाउन सकेन। यो संसारमा 3 प्रकारका वैराग्यताको कुरा आयो। 3 प्रकारको वैराग्यतामा जुन अन्तिम वैराग्य छ त्यसलाई भनिन्छ पूर्ण वैराग्य। जबसम्म पूर्ण वैराग्य व्यक्तिले आफ्नो मन विचारमा धारण गर्दैन नि भनिन्छ त्यो व्यक्तिले अध्यात्ममा अगाडि बढ्न सक्दैन। अध्यात्ममा वैराग्यताको अद्भुत आवश्यकता पर्दछ। श्रीमद्भागवत महापुराणमा एक सुन्दर प्रसंग आउँदछ। ज्ञान भक्ति र वैराग्यको प्रसंग आउँदछ। ज्ञान अनि भक्ति तब मात्र काम गर्दछ जब हाम्रो भित्र वैराग्यताले धारण गर्दछ। विचार गर्नुहोस्। वैराग्यताको अर्थ हजुरलाई थाहा होला। वैर भनेको शत्रु अनि राग भनेको अनुरागी हुनु, प्रेमी हुनु। दुनियाँको व्यवहार, दुनियाँका जति पनि नाताहरू छन् नि उसलाई त्यति धेरै महत्त्व नदिनु, त्यसलाई शत्रु जस्तो सम्झिनु, परन्तु झगडा नगरिकन। शत्रु भन्ने बित्तिकै हामीलाई लाग्दछ झगडा गर्नुपर्छ होला, होइन। ऊ प्रति आसक्ति कम गराउने, दुनियाँतिरको आकर्षणमा आफूलाई भिजाउनुहोस्, आफूलाई डुबाउनुहोस्, परन्तु त्यो आकर्षण नै मेरो सर्वस्व हो भनेर नबस्नुहोस्। यही नै हो वैराग्य। वैराग्यको परिभाषा सन्यासी हिसाबले अलग हुँदछ अनि सन्यासी भाषामा अलि अलग छ, परन्तु सद्गृहस्थी भाषामा अलि अलग लिनुहोस्। किनकि सन्यासीको हिसाबले चल्न थाल्नु हो भने घर बिग्रिन्छ। कृष्ण कन्हैया लाल की। अहिले मैले सन्यासीको हिसाबले वैराग्यको परिभाषा दिन थालेँ भने घरमा झगडा हुन थाल्ला। त्यसले गर्दा सद्गृहस्थको हिसाबले वैराग्यतामा यसरी बुझ्नुहोस्। वैराग्यलाई दुनियाँको सम्पूर्ण आकर्षणमा आकर्षित हुनुहोस्, परन्तु आसक्ति रहित आकर्षण। हर प्रकारका पदार्थहरूलाई भोग गर्नुहोस्, हर प्रकारका वस्तुहरूलाई उपभोग गर्नुहोस्, परन्तु त्यो वस्तुमा आसक्ति नहुनुहोस्। छोड्ने दिनमा नरुनुहोस्, छोड्नु पर्दाखेरि आरामले छुटोस्। अनि जबसम्म छोड्नु पर्ने अवस्था आएको छैन त्यो बेलासम्म आनन्दले उपभोग गर्नुहोस्। यही त हो वैराग। घर छोड्नुहोस्, परिवार छोड्नुहोस् भनेर भन्यो भने त गडबड हुन्छ नि। त्यसले गर्दा वैरागको अर्थ, वैरको अर्थ यसरी लिनुहोस्। रागको अर्थ परमात्मा प्रति अनुरागी हुने। जब हामी एकान्तमा बस्दछौँ नि, एकान्तमा बस्दाखेरि चिन्तन परमात्मातिर लाने। श्री कृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायको अद्भुत सिद्धान्त छ सुन्दर साथी। दुनियाँका हर धर्मले परमात्माको भक्ति सिकायो, दुनियाँका हर धर्मले ज्ञानको पराकाष्ठको कुरा पनि सिकायो, परन्तु दुनियाँको धर्मले, दुनियाँको सम्प्रदायले यो सिकाएन कि परमात्माको धाम यस्तो छ अनि उहाँको रुमभित्र बेडरुम कस्तो छ, बेडको कलर कस्तो छ, अनि त्यो बेडमा ओछ्याएको चादरको कलर कस्तो छ। परमात्माको स्वरूपमा जुन सर्वांग शरीरको चरणको अंगूठादेखि लिएर शिरको टोपीसम्म परमात्माको कुन कुन कलर छ, कस्तो प्रकारको स्वरूप छ, यो अरू कुनै धर्मले बताएन, बस प्रणामी सम्प्रदायले सिकायो। यति अन्तर छ। कृष्ण कन्हैया लाल की। चितवनी हेर्नुहोस् त हजुर, निजानन्द सम्प्रदायको सिद्धान्तमा चितवनीलाई हेर्नुहोस्। अखुट भण्डार छ चितवनीमा। आँखा बन्द गर्नुहोस्, एकान्त जब जब मिल्दछ तब परमधामको कुनै एक पक्षमा गएर आफ्नो मनलाई विचरण गराउनुहोस्। सुन्दर साजी, वर्षौं लाग्दछ मन त्यो परमधामको पक्षबाट, एक पक्षबाट बाहिर निस्किने भ्याउँदैन। यति आनन्दको सिन्धुमा डुब्दछ नि। यही हो प्रणामी धर्मको, निजानन्द सम्प्रदायको खासियत। परन्तु हामीले भित्र दुनियाँको आकर्षणलाई यसरी अत्याधिक ज्यादा महत्त्व दिएर हामीले राख्यौं, त्यो परमधामको आकर्षण फिक्का पर्न थाल्यो हाम्रो लागि। वास्तवमा जीवनमा अध्यात्मको आकर्षणको अगाडि दुनियाँको आकर्षण फिक्का हुनुपर्ने ठाउँमा हाम्रो अलिकति उल्टो भयो। बस एउटै काम गर्नुहोस् हामीले कि उल्टोलाई सुल्टो बनाइदिनुहोस्।
दुनियाँको आकर्षणमा समग्र जीवन बिताउँदैछौँ। अब परम तत्त्वको आकर्षणमा जुन सद्गुरुले सिकाउनु भयो 35 वर्षसम्मको उहाँको जुन साधना कालमा उहाँले जुन जुन प्रकारले गर्नुभयो साधना, सुन्दर साथी, त्यो साधना 1% पनि यदि अहिले हाम्रो भित्र आयो भने अवश्य पनि परमात्मा भेट्नु हुनेछ। कारण कि अब तारतम्य हामीले फेरि प्रकट गराउनु पर्ने आवश्यकता छैन, तारतम्य प्रकट भइसकेको छ। सद्गुरुले त्यो अकथ अथाह मेहनतको पश्चात सद्गुरुको मेहनतपछि के भएको छ त भन्दाखेरि भोजन त तयार दिनुभएको छ, परन्तु त्यो तयार भोजनलाई स्वादिष्ट स्वाद लिएर खान हामीले जानिरहेका छैनौँ। विचार गर्नुहोस्, सद्गुरु महाराजले जुन प्रकारको साधना गर्नुभयो, गुरु सेवा गर्नुभयो अनि शरीरलाई यसरी तपाउनु भयो नि, भनिन्छ अष्टाङ्ग योगको साधना गर्नुभयो, नवदा भक्तिको साधना गर्नुभयो। दुनियाँमा यस्तो साधना कुनै छँदै छैन सद्गुरुले नगरेको। सम्पूर्ण साधना गरेर अन्तमा पराप्रेम लक्षणा भक्तिद्वारा पूर्ण ब्रह्म परमात्मालाई यो धरतीमा आउनको लागि बाध्य गराउनु भयो। सुन्दर साथी, के राज्यको इच्छाले आउनुभएको हो र यहाँ? यो दुनियाँमा राज्य आफ्नो इच्छाले आएकै होइनन् नि, यो त सद्गुरुले बाध्य बनाउनु भयो उहाँलाई। नआइकन उहाँ माथि परम धाममा एक्लै बस्नै त सक्नु भएन। श्यामा महारानीले यसरी साधना गर्नुभयो। श्यामा बिना श्याम त अधुरा थिए, परन्तु जबसम्म श्यामाले बोलाउँदिनन् तबसम्म श्याम कसरी आउने? राधाले नबोलाइ कृष्ण कसरी जाने, श्यामाले नबोलाइ श्याम कसरी जाने? त्यस कारणले परमात्मालाई यहाँ आउन बाध्य बनाउने तत्त्वको नाम हो सद्गुरु। आज हामी उनै सद्गुरुको गाथा पढ्दैछौँ, गाथा श्रवण गर्दैछौँ। सम्पूर्ण वितकको सार नै सद्गुरु तत्त्वलाई बुझ्नु हो। त सुन्दर साथी, कति मिनट? फेरि मेरो त बानी अलि खराब छ, बोल्न थालेपछि बोलेको बोले हुन्छु। अलि चलाउँ कि सक्दिउँ? कृष्ण कन्हैया लाल की। सुन्दर साथी, तो सद्गुरु तत्त्वले हामीलाई यस्तो प्रकारको जीवन जिउनको लागि बाध्य बनाउनु हुँदछ। कारण कि जसले परमात्मालाई धरतीमा प्रकट गराउनको लागि एउटा यस्तो माहौल तयार गर्नुभयो, यस्तो प्लेटफर्म तयार गर्नुभयो, परमात्मा नआइकन सुखै भएन उहाँलाई। परमधाममा जब हामीले अब अलिकति परमधामको कुरा गरौँ, विचार गर्नुहोस्, यो दुनियाँमा आउनुको कारण हामी वितकमा सम्झाउँदछौँ कि हामीले खेल माग्यौँ, परन्तु वास्तवमा यो होइन है, सही कुरो होइन। हामीले खेल मागेकै त होइन। हजुरलाई अलि अनौठो लाग्छ होला, हामीले मागेको होइन। सुन्दर साथी, हामीले माग्नको लागि हामीलाई राज्य महाराजले बाध्य बनाइदिनु भएको। कहाँ मागेका थियौँ हामीले? परमधाममा 25 पक्षमा जुन आनन्दको सिन्धुमा हामी डुबुल्की लगाइरहेका थियौँ, धनीको साथमा आनन्द लिइरहेका थियौँ, हामी दुनियाँको त कहाँ थाहा नै त थिएन हामीलाई। परन्तु दुईवटा कुराको अनभिज्ञ थियौँ हामी। दुईवटा कुरा, एउटा इश्क अनि अर्को साहेबी। इश्क भनेको प्रेम, साहेबी भनेको ऐश्वर्यता, धनीको ऐश्वर्यता। त्यो कुराबाट अनभिज्ञ थियौँ हामी, त्यसैमा डुबेका थियौँ, परन्तु त्यसको अनुभूति नै थिएन हामीलाई। न त प्रेमको बारेमा जान्दथ्यौँ, न त धनीको सत्ताको बारेमा थाहा थियो, ऐश्वर्यताको बारेमा थाहा थियो। यी दुईटा कुरो थाहा नभएपछि हामी अनावश्यक धामधनीसँग चर्चा गर्न थाल्यौँ। कस्तो चर्चा त भन्दाखेरि, हे धामधनी, हाम्रो प्रेम ज्यादा, हजुरको कम। यो चर्चा गर्नुको मूल उद्देश्य नै के थियो त भन्दाखेरि हामीले इश्क जान्दैनथ्यौँ, प्रेम जान्दैनथ्यौँ। हजुरलाई थाहा छ धामधनीको प्रेम कहाँ आएर थाहा पायौँ हामीले? आज यो दुनियाँमा आएर थाहा पायौँ। यो प्रेम पनि यसकारण थाहा पायौँ कि सद्गुरुले जब तारतम्य महामन्त्र यहाँ प्रकट गराउनु भयो, धामधनीले स्वयं तारतम मन्त्र प्रदान गर्नुभयो, अनि त्यो तारतमको बलले धामधनीको हृदयको कुरो थाहा भयो हामीलाई। तारतम्यको बल कोही न जाने, जाने एक मूल स्वरूप। मूल स्वरूप की चित्त की बातें तारतम्य में कई रूप भनेर भनिएको छ। मूल स्वरूप की चित्त की बातें, मूल स्वरूप भनेको हुन्
अक्षरातीत धाम धनी श्री कृष्ण श्रीराजी महाराज। उनको चित्त भनेको के हो? हृदय। हृदयको कुरा तारतम्यले खोलिदियो। यहाँ आएर पो थाहा पायौँ हे धनी, हाम्रो प्रेम त हजुरको प्रेमको अगाडि नगण्य रहेछ, केही त रहेनछ। परन्तु यो कुरो परमधाममा थाहा भएन। यस कारण थाहा भएन कि सुन्दर साथी, जो व्यक्तिलाई कहिल्यै दुःखको अनुभव भएको छैन भने उसलाई सुखको स्वाद आउँदैन। जसलाई भोकको अनुभव भएको छैन भने अनि उसलाई भोजनको स्वाद कहाँ आउँदछ? कहिले भोकै त लागेन जो व्यक्तिलाई। कहिले जसले दुःखै पाएन उसलाई सुखको अनुभव हुन सक्दैन। अझ हजुरलाई लाग्ला कसरी? विचार गर्नुहोस्, कहिले पनि मिनी बसमा नचढेको व्यक्ति अब मिनी बसमा ऊ चढ्नै सकेन, चढ्नै पाएको छैन, अनि उसको कारको आनन्द उसले कहाँ लिँदछ? 2-4 दिन मिनी बसमा पठाइदिनुहोस् न सधैँ कार चढेको व्यक्तिलाई, अनि त्यो मिनी बसको धक्का, यताउति मुक्का जे पर्दछ उसलाई, त्यस पछाडि आफ्नो कारको याद आउँदछ। म जुन प्रकारले बाँच्दै थिएँ, मेरो जुन प्रकारको जीवनशैली थियो त्यो अद्भुत गजबको थियो, अब यो जीवनशैली ठिक छैन। दुनियाँमा नआइकन ईशक र साहेबीको भाव नै हामीले बुझ्न सक्दैन थियौँ। कारण कि न त त्यहाँ दुःख थियो, न त त्यहाँ पीडा थियो, न त समस्या थियो, न त त्यहाँ कुनै दूरी नै थियो धनीसँग। धनीसँग दूरी हुनु नै त्यहाँको ईशक बुझ्नु, त्यहाँको साहेबी बुझ्नु। त्यस कारणले धाम धनीले नै हामीलाई पठाएको हो। अब निश्चिन्त भएर भजन गर्नुहोस्, परमात्माको भजन निश्चिन्त भएर गर्नुहोस्। धनीसँग झगडा गर्नुहोस्, परमात्मासँग राज्यसँग भनिदिनुहोस् राज्यलाई, ए धामधनी मेरो गल्ती भयो भने नि केही मलाई चिन्ता छैन, कारण हजुरले पठाएको त हो। अब मजाले भजन गर्नुहोस् न डराइकन, न आत्तिकन। कारण कि हामीले खेल त मागेको त बाहिरबाट मात्र मागेका थियौँ, भित्रबाट धनीले नै दिनुभएको हो। अब त सुन्दर साथजी, विरहको प्रकरणमा अन्तिम एउटा चौपाई आउँदछ। के भन्नुहुन्छ त भन्दाखेरि, ए बाते मोटे मेले बन्चासे मल्सी जुथ जिया बारे हजार भन्न आउँदछ कि यो दुनियाँमा जुन प्रकारले हामीले भक्ति गर्दछौँ नि, परमधामको प्रेम प्रकट गरेर, परात्म तनको प्रेमलाई प्रकट गरेर जब हामीले भक्ति गर्दछौँ, यो कुरो कहाँ हुनेछ त भन्दाखेरि जब 12,000 जम्मा हुनेछौँ तब यो कुरो याद हुनेछ, यो कुरो पढिनेछ, यो कुरोको चर्चा हुनेछ, धामधनीले चर्चा गर्नुहुनेछ। अब हामीले सद्गुरु महाराजलाई पनि चिन्यौँ, सद्गुरुको परिभाषा पनि जान्यौँ, सद्गुरुको जीवनीलाई पनि हामीले राम्रोसँग श्रवण गऱ्यौँ, तारतम्य पनि प्राप्त भयो, परमधामको एक पक्षलाई पनि हामीले जान्ने मौका मिल्दैछ। अब बाँकी के रह्यो त परमधाम जानको लागि? शोध त गर्नुहोस्, चिन्तन त गर्नुहोस्। सब थोक भएर पनि कंगाल भयौँ हामी। सब थोक छ परन्तु कंगाल छौँ। सुन्दर साथी, भक्ति 3 प्रकारले हुँदछ। एउटा माग्ने भक्ति, भिकारी भक्ति, अर्को पुजारी भक्ति भनिन्छ। एउटा भिकारी भक्ति अनि अर्को पुजारी भक्ति अनि अर्को भक्ति भन्दछ जसलाई पराप्रेम लक्षणा पूर्ण भक्ति। हामीले कुन गर्दैछौँ दाजु? माफ गर्नु होला, हजुरलाई अलिकति नराम्रो लाग्न सक्ला, हामीले गरेको भक्ति चाहिँ भिकारी भक्ति हो है। हामीले भिकारी भक्ति गर्दैछौँ। कसरी त भन्दाखेरि, याद गर्नुहोस् त, आजसम्म हामीले जीवनमा आजसम्म जति भक्ति गऱ्यौँ, मन्दिर गयौँ, आश्रममा गयौँ, गुरुजीलाई दर्शन गर्न गयौँ, परन्तु केही न केही मागेरै आएका छौँ। मन्दिरमा गयौँ माग्यौँ, आश्रममा गयौँ माग्यौँ, हर स्थानमा हर तीर्थमा गएर मागेर आएको छ। धामधनी पनि तीर्थमा बसेर, मन्दिरमा बसेर, सिंहासनमाथि बसेर हामीले मागेको देख्दा हाँस्नुहुन्छ होला। सोच्नुहोस् त, मेरी सखी परमधाम की तो त्यसरी बसेकी सखी आज अलग अलग कुरा, हर पदार्थलाई माग्दै हिँड्दैछे, हामीले मगन्ते भक्ति गर्दैछौँ। अब एउटा सानो एक्जाम्पल, उदाहरण हजुरलाई नै सोध्दैछु यो प्रश्न। हजुरले कुनै मजदुर घर बनाउनु पर्यो अथवा कुनै आफ्नो अफिसमा मजदुर राख्नुभयो, कर्मचारीलाई राख्नुभयो अफिसमा काम गर्नको लागि। तो कर्मचारीले अथवा त्यो मजदुरले दिनभरि काम गर्यो, बेलुका के दिनुहुन्छ उसलाई? पारिश्रमिकको रूपमा केही पैसा दिनुहुन्छ अथवा महिनामा के दिनुहुन्छ? पैसा। उसले काम गर्यो अनि कामको फल पैसा पायो। पैसा दिएपछि अब त्यसलाई प्रेम गर्नुहुन्छ कि घरतिर पठाउनुहुन्छ? भन्नुहोस् त, कि प्रेम गर्न थाल्नुहुन्छ त्यसलाई, मजदुरलाई?
उसले काम गरिदियो अनि उसको पारिश्रमिक पनि दिनु हो। अब त्यसलाई अँगालो हालेर हो तिमी त मेरो प्रेमी हो त भन्नुहुन्न नि कसैले, के भन्नुहुन्छ? बोल्नु भएन, कोही भन्ने हो जस्तै क्या भन्नुहुन्न नि। अब यही सम्झिनुहोस् त, जब हामीले धाम धनीको अर्चना गर्यौं, पूजा गर्यौं, आरती गर्यौं, एकछिन बसेर मन्त्र जप गर्यौं, यसको बदलामा के माग्यौं त? हे धामधनी दुनियाँको पदार्थ माग्यौं, मिल्यौं। धामधनीले सम्पूर्ण दिनुभयो। हामीले जे मागेका थियौं सबै त दिए, सम्पूर्ण वस्तु हामीलाई मिल्यो। अब हामी सोच्दछौँ कि धनीले हामीलाई प्रेम गरून्, गर्दैनन् सुन्दर साथी प्रेम, किनकि हामीले भक्तिको फल त लिइसकेका छौँ। जे काम गर्यौं उनको लागि त्यसको पारिश्रमिक लिइसक्यौँ हामीले। अब मजदुरसँग कहाँ प्रेम गर्दछन्? भिकारी भक्ति छोडेर अब पूर्ण भक्तितिर लाग्नुहोस्, जुन भक्तिलाई गोपीहरूले गरे। नारदले भक्ति सूत्रमा, नारद भक्ति सूत्रमा गोपीहरूको अद्भुत महिमा गाए। नारदजी भन्नुहुन्छ, धन्य सती गोपीहरूलाई जसले परमात्मासँग प्रेम त गरे परन्तु परमात्मालाई दिएर प्रेम गरे, लिएर गरेन। हजुरलाई थाहा छ गोपीहरूले जुन प्रेम गरे कृष्णसँग, अनि कृष्ण भन्न थाले, हे गोपियो फलमा के चाहिन्छ माग तिमीहरूलाई भन्दा गोपीहरूले भनिदिए, हे कृष्ण तिम्रो मुक्ति, तिम्रो मोक्ष, तिमीसँग जे छ तिमीलाई मुबारक, हामीलाई केही चाहिँदैन। कृष्ण घुँडा टेकेर हात जोडेर गोपीहरूलाई भन्न थाले, अब म तिमीहरूको प्रेमबाट कसरी मुक्त हुन सक्छु त? किनकि तिमीहरूको प्रेमको बदलामा मैले केही दिन सकेँ भने म मुक्त हुनेछु, परन्तु तिमीहरू केही लिनै चाहँदैनौ, कसरी म मुक्त हुनेछु भन्दाखेरि गोपीहरूले भने, हे कृष्ण जबसम्म हामीले तिमीलाई हाम्रो वचनबाट मुक्त गर्दैनौ नि तबसम्म तिमी मुक्त हुनै सक्दैनौ। सुन्दर साजी नारदजीले आफ्नो भक्ति सूत्रमा, नारद भक्ति सूत्रमा लेखे, ती परम प्रेम रूपा हुन् गोपी। प्रेमको पनि परम प्रेम रूपा, जुन विशिष्ट प्रकारको प्रेम गरे। यसको उदाहरण आउँदछ, एक गोपी आँखा बन्द गरेर ध्यान गर्दै रहेछन्, नारदजी पुगेछन्। नारदजीले सोचे, जुन गोपीको वरिपरि कृष्ण परमात्मा बाल रूपमा घुम्दैछन्, अनि यो गोपी कसको ध्यानमा छे? जसको प्रत्यक्षमा कृष्णले खेल्दछन्, जसको साथमा कृष्ण छन्, अनि यसले ध्यान कसको गर्दैछ त? गरेर प्रश्न गरे नारदले, हे गोपी कसको ध्यान गरेको तिमीले? भन्दा गोपीले भनिन्, ए नारदजी मैले ध्यान गरेको होइन। त किन आँखा बन्द गरेर बसेकी भन्दा गोपी भन्छन्, हे नारदजी त्यो कन्हैया छ नि, त्यो नटखट छलिया, त्यसको यादले यति सताउँदछ, जब जब बिर्सिन खोज्छु तब तब अझै घुम्दछ दिमागमा। आँखा बन्द गरेर सोच्दै थिएँ कि उसको याद कसरी निकाल्ने दिनबाट। उसको यादले खुब तडपिन थाले, कामै त हुन सक्दैन। जुनसुकै काम गर्न खोज्दछु घरका सबै काम बिग्रिन्छन्, उसैको याद आइरहन्छ, अनि एकान्तमा बसेर उसको यादबाट मुक्त हुने बाटो खोज्दैछु। नारदजीले दण्डवत प्रणाम गरेर गोपीको चरण शिरमा नमाए भने, अरे गोपी दुनियाँका महापुरुषहरूले कृष्णको याद आओस्, कृष्ण हृदयमा कृष्णको छवि अंकित होस् भनेर ध्यान गर्दछन्, अनि तिमी कृष्ण जाउन् भनेर ध्यान गर्दैछौ। बस तिमी र अरू प्राणीमा, अरू महापुरुषहरूमा यही अन्तर छ। लेखिदिए उनले आफ्नो भक्ति सूत्रमा, यो संसारमा कसैले प्रेम गरे परमात्मालाई भने त्यो प्रेमीको नाम हो गोपी। हजुरलाई थाहा छ गोपीले किन प्रेम गरे यसरी? गोपीले प्रेम गर्नुको पछाडिको तात्पर्य यही थियो, त्यो सुन्दर साथजी ती गोपी हामी नै थियौँ। कृष्ण कन्हैया लाल के, ती हामी नै त थियौँ। ब्रजमा हामी थियौँ, रासमा हामी थियौँ, तेस्रो ब्रह्माण्डमा हामी यहाँ जागनीको ब्रह्माण्डमा हामी नै आयौँ। अनि परमधामबाट आएका सुन्दर साथहरू ब्रह्म सृष्टिहरूको सुरता त्यो गोपीको भित्र आएको थियो। अनि परमधामको प्रेम जब परात्म तनको प्रेम जागृत भयो नि, अनि गोपीहरूले प्रेम गर्न थाले। अब अन्तिममा एउटा सानो कुरा गर्दछु, हजुरले खिलवत ग्रन्थ पढ्नुहोस्। खिलवत ग्रन्थमा एउटा गजबको प्रसङ्ग आउँदछ। त्यहाँ भनिएको छ, हजुरहरूले चाहे पुरा बाणी पढ्नुहोस् अथवा मन्त्र जप लाखौं चोटि गर्नुहोस्, मन्त्र जप चितवनी गर्नुहोस्, परन्तु एउटा काम गर्नु भएन भने परमधाम जान सकिँदैन। के काम हो त
भन्दाखेरि भनिन्छ यहाँ खिलवत ग्रन्थमा प्राणनाथजी महाराजले सम्झाउनु भएको छ त्यो परम नाममा जुन परात्म तन्भित्र जुन प्रेम थियो नि त्यो प्रेम यहाँ एक्टिभ गराउनु भएन भने परम धाम जान पाइँदैन। पुरा वाणी कण्ठस्थ गर्नुहोस्, केही काम छैन। किन त यो प्रेमको यति महत्त्व किन भन्दाखेरि परम धामबाट जब हामी दुनियाँमा आयौँ कुन कारणले आएका थियौँ हजुरलाई थाहा छ? एउटा कारण बनेको थियो, एउटा सानो कारण बनेको थियो। परम धामबाट जब दुनियाँमा ओर्लियौँ तब धाम धनीले भन्नुभयो, हे सखी तिमीहरू दुनियाँमा गएपछि यो कार्य हुनेछ। कस्तो कार्य त? आफूलाई बिर्सनेछौ, मलाई बिर्सनेछौ, यो घरलाई बिर्सनेछौ, अनि आग पानी पत्थरलाई पुज्नेछौ, असत जड दुःखमा यसरी फस्नेछौ नि। विभिन्न कुराहरू गर्नुभएको थियो। अनि सबै कुरा त ठिक छ, परन्तु मलाई बिर्सनेछौ भनेर भन्नुभयो नि राज्यले। हे सखियो तिमीहरूले मलाई नै बिर्सनेछौ भन्ने बित्तिकै हामीले ठुला कुरा गरिदियौँ। हे धामधनी, यो हुन सक्दैन। हामीले आफूले आफूलाई बिर्सिन सकौँला, अरू सबै कुरा होला, परन्तु हजुर हाम्रो प्राण हो, हाम्रो आत्मा हो, हजुर बाँच्ने आधार हो, जीव के जीवन हो हजुर। त्यस कारणले गर्दा हजुर हाम्रो प्रेम हो, प्रेमको प्रतिमूर्ति हो। हामीले आफ्नो प्रेमलाई कसरी बिर्सन सक्छौँ? हाम्रो भित्र हे धामधनी सम्पूर्ण कुरा विस्मृति भए तापनि हाम्रो मूल स्वभाव जुन छ त्यो हाम्रो स्वभाव त प्रेम गर्ने स्वभाव हो। त्यो स्वभाव हामी बिर्सिँदैनौँ भनेका थियौँ। धामधनीले त्यही बेला भन्नुभएको थियो, यसो कि अब परमधाम आउनको लागि तिमीहरूले आफ्नो स्वभावमा फर्किनु पर्दछ। तिमीहरूको मूल स्वभाव जुन छ त्यसमा नफर्किकन तिमीहरू परमधाम आउन सक्दैनौ। हाम्रो मूल स्वभाव के हो त भन्नुहोस् त? हाम्रो मूल स्वभाव हो प्रेम गर्नु, हाम्रो परात्म तनको प्रेमलाई प्रकट गर्नु, यो आत्मामा प्रकट गर्नु। सुन्दर साथी कोसिस गर्नुहोस्, वितक श्रवण गरेर त्यो परात्म तनको प्रेम भित्रदेखि जागृत होस् अनि सद्गुरुको जीवनलाई सुनेर सद्गुरुको जस्तै चरित्रमा हामी चल्न सकौँ। 1% पनि सद्गुरुको चरित्र हाम्रो भित्र आओस्, तो जीवन कल्याण हुनेछ। आज खूब आनन्द आयो, हजुर सबैलाई यहाँ मिल्ने मौका मिल्यो। 2-4 धेरै वर्ष अगाडि मैले पनि यहाँ बाफलभित्र एउटा स्कुलमै हो क्यारे, स्कुलमा 7 दिनको हो कि 7 दिन जस्तो लाग्छ, 7 दिनको कथा गरेको थिएँ। अनि त्यस पछाडि धेरै वर्षपछि सायद भुइँचालोपछि 73 सालमा गरेको थिएँ होला मैले। त्यहाँ पुलचोकमा विधक थियो अनि राति आएर यहाँ गर्थेँ, खूब आनन्द आएको थियो। फेरि पुनः त्यही अनुहार, केही नयाँ देखिनु हो अनि केही त्यही अनुहार देखेँ मैले, धेरै आनन्द आयो। सत्सङ्गको मलाई निमन्त्रणा दिएर यो समितिले, हाम्रो नारायणजी समग्र समिति टिमले खूब एउटा अद्भुत लाभ पनि दिनुभयो। हजुरको दर्शन पनि मिल्यो अनि मैले हाम्रो मोहनजीलाई भर्खर देख्दैछु अनि हजुर सबैको उपस्थितिले यहाँ हर दिन एक अलग प्रकारको आनन्द, अलग ऊर्जा थपिँदै रहेछ। यो सुन्दर ऊर्जा, सुन्दर आनन्द बढ्दै जाओस् भन्दै अब दिउँसो 1:30 बजेदेखि 3:30 बजेसम्म गङ्गोबुमा चल्दैछ वितक। हजुरहरू अब दिउँसो त कहीँ रहन्छ काम, यति नजिकमा आउनुहोस् दिउँसो, त्यहाँ दिउँसोको सत्सङ्ग वितक सुन्नुहोस्, राति यहाँको वितक सुन्नुहोस्, आनन्दै आनन्द गर्नुहोस्। अब त खालि 7 दिन मात्रै बाँकी छ भन्दै मेरो 2 शब्दलाई यहाँ विराम दिन चाहन्छु। जयकारको साथमा बोलो श्री कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, प्राणनाथ प्यारे की। सबैले हात उठाएर बोल बोल पंजे वाले की, बोल बोल पंजे वाले की, बोल बोल बंसी वाले की। परमादरणीय परम पूज्य श्री 108 पुरुषोत्तम महाराज जी प्रति हामी आभारी छौँ, आभार व्यक्त गर्दछौँ। आज महाराज जीको मुखारबिन्दबाट हामीले अमृतमय वाणी सुन्न पायौँ। हाल महाराज जी गङ्गबु सत्सङ्ग भवनमा वितक चर्चा गर्दै आइरहनु भएकोमा हामी त्यहाँ उपस्थित हुन सकेका थिएनौँ। आज परमात्माको कृपाले हामीले यहाँ नै महाराजजीको दर्शन र महाराजजीको मुखारबिन्दबाट जुन प्रवचन सुन्न पायौँ, हामी अति आभारी छौँ र महाराजजीलाई पुनः हामी हार्दिक
स्वागत गर्दै महाराजीको चरण कमलमा म सभक्ति सप्रेम प्रणाम अर्पण गर्दछु। प्रणाम। र आज अति आनन्दको छेड, आज हामी 8औं दिनमा यस निजानन्द सत्सङ्ग समिति सीता पाइलाद्वारा आयोजित 15 दिवसीय श्रीमद् विदक चर्चा एवं कृष्ण कथा कार्यक्रमको आज हामी 8औं दिनमा अति हर्ष विभोरका साथ आज हामी यहाँ युवा परिषदका केन्द्रदेखि र सेवा समितिको केन्द्रदेखि सम्पूर्ण पदाधिकारीगणहरूको उपस्थिति हामीले पाएका छौँ। र म यसै बिचमा श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्रीय सदस्य एवं श्रीकृष्ण प्रणामी युवा परिषद नेपालका निवर्तमान केन्द्रीय अध्यक्ष आदरणीय नवराज ढकाल सरलाई पनि म हार्दिक स्वागतका साथ प्रणाम गर्न चाहन्छु। त्यस्तै गरेर केन्द्रीय उपाध्यक्ष आदरणीय कौशल फुयालज्यू उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर केन्द्रबाट उपस्थित हुनुहुने केन्द्रीय सदस्य आदरणीय भीम बगालेज्यू र त्यस्तै गरेर जिल्ला अध्यक्ष आदरणीय राजकुमार गजुरेलज्यू, त्यस्तै गरेर श्रीकृष्ण प्रणामी युवा परिषद नेपालका केन्द्रीय उपाध्यक्ष एदु बगालेज्यू पनि उपस्थित हुनुभएको थियो। त्यस्तै गरेर श्रीकृष्ण प्रणामी युवा परिषद नेपालका जिल्ला समिति काठमाडौँका सहसचिव प्रकाश भट्टराईज्यू, गोङ्गबु प्रासका अध्यक्ष आदरणीय देवराज बजगाईज्यू र समस्त श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल, श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल केन्द्रदेखि इकाइसम्म, युवा परिषदको केन्द्रदेखि इकाइसम्म, त्यस्तै गरेर श्रीकृष्ण प्रणामी बाइजुराज महिला समितिका केन्द्रदेखि इकाइसम्मका यहाँ उपस्थित हुनुहुने सम्पूर्ण पदाधिकारीगण साथै शिरोमणि सुन्दर शाहजी हजुरहरूले यति बेलासम्म रातको समयमा पनि हामीलाई साथ दिएर कार्यक्रमलाई भव्य र सभ्य बनाउन उपस्थित हुनुभएकोमा हामी हार्दिक आभार व्यक्त गर्दछौँ। साथै हजुरहरूमा पुनः प्रणाम अर्पण गर्दछौँ। र अब हामी यसै बिचमा श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्रीय सदस्य एवं श्रीकृष्ण प्रणामी युवा परिषद नेपालका निवर्तमान केन्द्रीय अध्यक्ष आदरणीय श्री नवराज ढकालज्यूलाई आफ्नो छोटो शुभ भावनाको लागि म हार्दिक अनुरोधका साथ प्रणाम गर्दछु। प्रणाम। धन्यवाद शान्ता दिदी। श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल अन्तर्गतको साङ्गठनिक संरचना, विभिन्न तहका संरचना स्थानीय सीता पाइला सत्सङ्ग समितिले आयोजना गरेको यस 15 दिनको पृथक कार्यक्रम जुन आयोजना गरिएको छ, यस कार्यक्रमको आज विशिष्ट प्रमुख व्यक्तित्वको रूपमा, आकर्षक व्यक्तित्वको रूपमा पाल्नुहुने आदरणीय श्री 108 पुरुषोत्तम महाराजज्यू यस कार्यक्रममा प्रमुख रूपमा कथा वक्ताको रूपमा, प्रमुख वक्ताको रूपमा आफ्नो कथा चर्चा गर्दै आउनुभएका आदरणीय पण्डित सुभाष शास्त्रीज्यू आज यस कार्यक्रममा हाम्रा युवा परिषदका केन्द्रीय समितिका उपाध्यक्ष द्वय लगायतका पदाधिकारीज्यू उपस्थित हुनुहुन्छ। प्रदेश समिति, जिल्ला समिति, प्रारम्भिक समितिका सम्पूर्ण युवा साथीहरू, सेवा समितिका विभिन्न तहका केन्द्र, जिल्ला र यस सत्सङ्ग समिति, यस समिति मात्र होइन विभिन्न काठमाडौँ जिल्ला अन्तर्गतका पदाधिकारी उपस्थित छ। बाइजुराज समितिका विभिन्न तहगत हाम्रा दिदीबहिनीहरू, यसै गरी हाम्रो आदरणीय मिडिया सञ्चालन गरिरहनुहुने आदरणीय हाम्रो मणिदाई र उपस्थित सम्पूर्ण सदस्यजीहरूको चरण कमलमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र सेवा समितिको केन्द्रीय समिति र युवा परिषदको तर्फबाट पनि यो वर्तमान अध्यक्षको रूपमा छु अहिलेसम्म, यहाँ सबैको चरण कमलमा प्रेमपूर्वक आफ्नो प्रणामको अभिवादन गर्दछु। सर्वप्रथम स्वीकार्नुहोला, प्रेम प्रणाम। आज हामी सत्सङ्गको माहौलमा छौँ। त्यसैभरि मात्रै संसारैभरि जहाँ श्रीकृष्ण प्रणामी सम्प्रदाय हाम्रो चाहिँ पुगेको छ, त्यस ठाउँमा अहिले यो श्रावण महिनामा पितक कथा जुन हाम्रो आत्मकथा चलिराखेको छ, समाजमा अहिले अध्यात्म र नैतिकताको जुन एउटा खडेरी भइराखेको छ, यो अध्यात्म र नैतिकतालाई कसरी जागृत गर्न सकिन्छ,
समाजमा शान्ति र समृद्धि कसरी ल्याउन सकिन्छ भन्ने सन्दर्भमा आध्यात्मिक चेतना जनजनमा पुर्याउने उद्देश्यले यो हाम्रो चाहिँ गीत कथा चर्चा भइराखेको छ। हाम्रा मन्दिरहरू, सत्सङ्ग भवनहरू लगायतका हाम्रा धरोहरको स्थापना दिवसका अवसरमा पनि यस्ता कार्यक्रमहरू नियमित हुँदै आइराखेका छन्। त्यसै गरी यसको अतिरिक्त अन्य जनजनमा आध्यात्मिक चेतनालाई अभिवृद्धि गर्ने उद्देश्यले हाम्रा 108 पाठ पारायण लगायतका विभिन्न खुल्ला रूपमा पनि यस्ता धार्मिक अनुष्ठानहरू हाम्रो समाजको तर्फबाट सञ्चालन हुँदै आइरहेको छ। मानिसको विकासको लागि भौतिक विकास मात्र भएर हुँदैन, आध्यात्मिक विकासको पनि जरुरी छ। त्यसले मात्रै मान्छेको सम्पूर्ण रूपमा विकास हुने गर्दछ। हामी श्रीकृष्ण प्रणामी समाज र यो धर्ममा आबद्ध अनुयायी मात्र हामी चाहिँ आध्यात्मिक रूपमा लेस भएर हामी मात्र शान्ति र समृद्धिको चाहना लिएर हाम्रो समाजमा शान्ति र समृद्धि आउँदैन। यसको लागि सम्पूर्ण मानिसहरूलाई जागृत गराउनको लागि यस्ता धार्मिक अनुष्ठानका कार्यक्रमहरूलाई हामीले निरन्तरता दिनुपर्दछ र हामी पनि आध्यात्मिक कार्यक्रमहरूमा सबै वर्ग, चाहे युवा, चाहे बालबालिका, चाहे हामी ज्येष्ठ श्रेष्ठ सबै हाम्रो चाहिँ सहभागी हुनुपर्दछ। र अहिले समाजमा विशेष गरी बालबालिकाहरूमा र युवाहरूमा धर्म र संस्कृतिप्रतिको एउटा जुन चाहिँ आकर्षण घट्दै गइरहेको छ, जसले गर्दा हाम्रो समग्र नेपाली समाज, मानव समाज मात्रै होइन, हाम्रै श्रीकृष्ण प्रणामी धर्म आबद्ध हामी सम्पूर्ण हामीहरूकै पनि युवा र बालबालिकामा अहिले आध्यात्मिक क्षेत्रतर्फ अत्यन्तै चुनौती देखिराखेको छ। त्यसको लागि हामीले विशेष गरी हाम्रो यसै यिनै कार्यहरूलाई, धर्म र सेवाका कार्यहरूलाई व्यवस्थित ढङ्गले अगाडि बढाउन हाम्रो समाजमा 3वटा मूल संस्था चाहिँ हाम्रो क्रियाशील छ। श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल, जसले धार्मिक कार्यक्रमहरू, सामाजिक कार्यक्रमहरूलाई नेतृत्व गरेर समाजमा धर्म अध्यात्मलाई चाहिँ सम्प्रेषण गर्ने, विभिन्न मन्दिर सत्सङ्ग भवनहरूको व्यवस्थापन गर्ने कामहरू, साधु सन्तहरूलाई यस कार्यहरूमा एउटा चाहिँ उहाँको आशीर्वाद प्राप्त गर्ने र व्यवस्थापनको कामहरू गरिराखेको छ भने युवा परिषदले सामाजिक सेवाको माध्यमबाट युवाहरूलाई स्वयंसेवाको माध्यमबाट सेवामा अभिवृद्धि गराउने र सामाजिक सेवा मार्फत धर्मका कार्यलाई अगाडि बढाउने कामहरू गर्दै आइरहेको छ। आपत्ति विपत्तिका समयमा मानवीय सेवामा र समग्र प्राणीहरूकै हित र संरक्षणको लागि सहकारी अभियान लगायतका आध्यात्मिक जागरणका कार्यहरू र सामाजिक उत्पीडन यो विभिन्न खालका आपत्ति विपत्तिका कार्यहरू सेवा प्रदान गरिरहेको छ। त्यसै गरी हाम्रो महिला दिदीबहिनीहरूलाई सङ्गठित गर्ने गरी स्थापना भएको 22 महिला समितिले त्यसै गरी धर्म र सेवाका काम, बालबालिका, वृद्ध र असहायहरू, अनाथहरूको सेवाको लागि विभिन्न सेवाका कार्यहरू गर्दै आइरहेको छ। र यो 3वटा संस्थाका अहिले राष्ट्रिय स्तरमा, क्षेत्रीय प्रादेशिक स्तरमा, जिल्ला र स्थानीय स्तरमा संरचनाहरू छन् र त्यो संरचना, सम्पूर्ण संरचनाहरू एकताबद्ध भएर हामी सबैको साझा उद्देश्य हुने गर्दछ कि समाजमा धर्म र सेवाका कामलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनलाई सङ्गठन संरचनात्मक अथवा व्यवस्थापनको कामहरू गरिराखेको छ। त्यो व्यवस्थापनको काम हामी साङ्गठनिक समितिहरूले गर्दछौँ भने त्यसमा मूल रूपमा हाम्रा चाहिँ महाराजजीहरू, साधु सन्त, पण्डित, प्रचारकज्यूहरूले यसको चाहिँ धर्मका प्रचारका कामहरूमा र सेवाका कार्यमा उहाँले अग्रणी भूमिका निर्वाह गरिराख्नु भएको छ। उहाँहरूकै आशीर्वाद र मार्गदर्शन अनुसार हाम्रा समितिहरू सञ्चालित छन् र यिनै समितिहरूका कार्य अन्तर्गत आज यहाँ पनि श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल अन्तर्गतको प्रारम्भिक समिति, यस सीतापाइला प्रारम्भिक समिति र ढुङ्गे अड्डा प्रारम्भिक समितिको वार्षिक साधारण सभा हुन गइरहेको हामीले जानकारी प्राप्त गरेका छौँ। हरेक 3 वर्षमा राष्ट्रिय महाधिवेशन हुने गर्दछ। नयाँ नेतृत्वको निर्माण स्थानीयदेखि प्रदेश, जिल्ला र केन्द्रसम्म हुँदछ र हरेक वर्ष हामीले वर्षभरि गरेका कामहरूको समीक्षा गर्ने र आगामी योजनाहरू प्रस्तुत गरेर सम्पूर्ण सुन्दर साथीहरूलाई यो समितिहरूले गरेका कामहरू पनि पारदर्शी ढङ्गले अगाडि के काम गर्यो अघिल्लो वर्षमा, कहाँ हामी छुट्यौँ, कहाँ हाम्रा कामहरू राम्रो ढङ्गले सम्पादन भए, राम्रा काम अगाडि बढाउने र केही सुधार गर्ने पक्षहरूलाई पुनः सुधार गर्दै नयाँ योजनाहरू सुन्दर साथीहरूकै माझमा प्रस्तुत गर्दै हाम्रा साङ्गठनिक गतिविधिहरू पनि पारदर्शी ढङ्गले अगाडि बढाउने उद्देश्यका साथ यहाँ समितिको पनि वार्षिक चाहिँ साधारण सभा कार्यक्रम आयोजना गरिएको छ। म त्यो कार्यक्रमको लागि पनि शुभकामना व्यक्त गर्न चाहन्छु र यस खालको अनुष्ठान, धार्मिक अनुष्ठान, यस कार्यक्रमले हामी सबैलाई परमात्मा प्राप्तिको एउटा दिशामा हामी अगाडि बढ्ने र अघि हाम्रो चर्चा भएअनुसार
जसरी हाम्रा बाणी पुस्तकहरूमा भएका हाम्रा धर्म सिद्धान्तहरू सद्गुरु प्राणनाथजीले देखाउनु भएको मार्गदर्शनलाई हामीले कम्तीमा 25% मात्रै हामीले आत्मसात गर्न सक्यौँ। हामी सिद्धान्तमा, हाम्रा बोलीमा, बाणीमा हाम्रा अत्यन्त मिठास प्रस्तुति हुन्छ। हाम्रा व्यवहारहरूमा त्यो खालको चाहिँ निखार आउन सकिरहेको छैन। हामी सुन्दर साथको चढको धुलो भन्छौँ, हामी अत्यन्त प्रेमपूर्वक शब्दहरू त हामी प्रयोग गर्छौँ, तर यी कतिपय हाम्रा व्यवहारमा, गतिविधिहरूमा, आचरणमा र समाजले हामीलाई चिन्ने हाम्रा व्यवहारबाट हो। हाम्रो धर्म सिद्धान्तमा के छ भन्ने कुराहरू समाजले बुझ्दैन। समाजलाई बुझाउने आज प्रणामी समाजका युवाहरूमा र हाम्रा सदस्यहरूमा भएका गतिविधिहरूले नै अन्य समाजलाई हामीले आकर्षण दिने हो। हामी सबै युवाहरू, हाम्रा सबै बालबालिकाहरू प्रचारक हौँ। हाम्रा गतिविधिले नै समाजमा यसको प्रचार जान्छ। यदि हाम्रा गतिविधिहरू ठिक भएन भने हाम्रो धर्मको विकास र विस्तार हुँदैन। त्यसको लागि हामीले धर्म सिद्धान्तमा भएका हाम्रा गुरुजीहरूको मार्गदर्शन र हाम्रा बाणी प्राणनाथ स्वामी र सद्गुरुले दिनुभएको जुन मार्गदर्शनलाई हामीले आत्मसात गर्दै यस धरतीमा हामी सबै जनजनमा जागृत गराउँदै जागृत हुन बाँकी हाम्रा सुन्दर साथहरूलाई जगाउँदै परमधाम प्राप्तिको यात्रामा हामी सबै संयुक्त रूपमा अगाडि बढ्न सकौँ। यसै धराधामलाई पनि परमधामकै याद दिलाउने गरी त्यो खालको हाम्रा व्यवहार र हाम्रा चाहिँ गतिविधिहरू र हाम्रा कार्यहरू हुन सकौँ। यिनै कुराहरू, यिनै शुभेच्छाहरू प्रकट गर्दै यस जुन यहाँ कार्यक्रमहरू चाहिँ भइराखेको छ यो कार्यक्रमको पनि पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै केही भावना राख्न दिनुभएकोमा म हाम्रा गतिविधिहरूको बारेमा त अहिले हाम्रा साङ्गठनिक कार्यक्रमहरू पनि हुँदैछ, ती तिनमा आउने नै छन्। यहाँहरू सबैलाई जानकारी छँदैछ। यिनै कुराहरू राख्दै म पुनः यो चाहिँ कार्यक्रमको पूर्ण सफलताको शुभकामना सहित मलाई केही शब्द राखिदिने मौका दिनुभएकोमा म समितिलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो भावनालाई यही अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त प्रणाम। कृष्ण कन्हैया लाल की गर्छु म आदरणीय नवराज सरज्यूलाई। र अब हामी परमादरणीय भक्त सुन्दर शाहजी रातको समय छ तैपनि आज विशेष कार्यक्रम भएकोले हजुरहरू एकछिन धैर्य धारण गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। अब हामी छिट्टै नै श्रीकृष्ण प्रणामी युवा परिषद प्रास सीता पाइला र प्रास ढुङ्गा अड्डाको चाहिँ वार्षिक साधारण सभा सुरु हुँदैछ र यो वार्षिक साधारण सभा हामी छिट्टै नै समापन गरेर अनि हामी आरतीमा सामेल भएर आरती पश्चात यहाँ बनेका भोजन प्रसादहरू लिएर मात्रै हजुरहरू गइदिनको लागि म विनम्र प्रार्थना गर्दछु। र प्रासको वार्षिक साधारण सभा अगाडि बढाइदिनको लागि म श्रीकृष्ण प्रणामी युवा परिषद प्रास ढुङ्गा अड्डाका सचिव माया रिजालज्यूलाई कार्यक्रम सञ्चालन गरिदिन अनुरोध गर्दै पूर्ण सफलताको शुभकामनाका साथ म बिदा हुन्छु। हस्त प्रणाम। लाख तले लाल जिया मेरे जीव के सिंहासनमा विराजमान साक्षात् पूर्ण ब्रह्म परमात्मालाई अन्तर्हृदयदेखि याद गर्दै आजको यस कार्यक्रममा उपस्थित हुनुहुने आदरणीय 108 श्री पुरुषोत्तम महाराज्यू लाई प्रणाम गर्न चाहन्छु। त्यस्तै गरी हाम्रा महिनाव्यापी रूपमा श्रीमद् पितक कथा गर्नुहुने आदरणीय सुभाष शास्त्री गुरुजीलाई पनि प्रणाम गर्न चाहन्छु। त्यस्तै गरी आज श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल बागमती प्रदेश जिल्ला समिति काठमाडौँ अन्तर्गत ढुङ्गे अड्डा प्रासको 5औं र सीतापाइला प्रासको 7औं वार्षिक साधारण सभामा उपस्थित सम्पूर्ण महानुभावज्यूहरूमा म ढुङ्गे अड्डा प्रास सचिव माया रिजालको तर्फबाट प्रेम प्रणाम गर्न चाहन्छु। प्रणाम। अब म महाराजीको अनुमति माग्दै आजको कार्यक्रममा अध्यक्षता गरिदिनु हुन सीतापाइला अध्यक्ष श्री निरञ्जन लम्साज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रणाम।
त्यस्तै गरी म अब आसन ग्रहणको क्रममा आसन ग्रहण गर्न गइरहेको छु। त्यस्तै गरी सामलादी गुजरातबाट पाल्नु हुने आदरणीय 108 श्री पुरुषोत्तम महाराजजीलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हामीलाई महिनाव्यापी वितक सुनाउनु हुने आदरणीय सुभाष शास्त्री गुरुजीलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिज्यू, त्यस्तै गरी श्रीकृष्ण प्रणामी युवा परिषद केन्द्रीय निवर्तमान अध्यक्ष श्री नवराज ढकालज्यूलाई अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी श्रीकृष्ण प्रणामी केन्द्रीय उपाध्यक्ष श्री केदु बगालेज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी श्रीकृष्ण प्रणामी युवा परिषद केन्द्रीय उपाध्यक्ष श्री कौशल भुयालज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी श्रीकृष्ण प्रणामी युवा परिषद केन्द्रीय महासचिव श्री सुजन सुवेदीज्यूलाई आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी श्रीकृष्ण प्रणामी युवा परिषद केन्द्रीय सदस्य श्री भीम प्रसाद बगालेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहणमा बागमती प्रदेश सदस्य श्री हरि महतज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहणकै क्रममा मोहन ढकालज्यूलाई सेवा समितिको पूर्व केन्द्रीय सदस्यको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पूर्व केन्द्रीय सदस्य सेवा समिति श्री ज्ञानहरि श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी काठमाडौँ सेवा समिति अध्यक्ष श्री रामबाबु छेडाईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सेवा समिति केन्द्रीय कोषाध्यक्ष आदरणीय शान्ता लम्सालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी युवा परिषद केन्द्रीय जिल्ला अध्यक्ष श्री राजकुमार गजुरेलज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सत्सङ्ग समिति सीतापाइलाका अध्यक्ष आदरणीय नारायण खतिवडाजीलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी दिव्य दर्शन टेलिभिजनबाट पाल्नु हुने आदरणीय मणि पाण्डेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सेवा समिति जिल्ला सदस्य श्री कृष्ण न्यौपानेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सहकोषाध्यक्ष श्रीकृष्ण प्रणामी युवा परिषद जिल्ला प्रकाश भट्टराईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी गङ्गापु प्रास अध्यक्ष आदरणीय मैले छुटाएँ श्रीकृष्ण प्रणामी जिल्ला समिति काठमाडौँ उपाध्यक्ष आदरणीय हाम्रो दाई मनमोहन गजुरेलज्यूलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी श्रीकृष्ण प्रणामी युवा परिषद प्रास गङ्गापुका अध्यक्ष आदरणीय देवराज बस्गाईज्यूलाई आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अब यसै सत्सङ्ग भवनको बाइजुराज अध्यक्ष आदरणीय दिलकुमारी दिदी लगायत अन्य पद अधिकारीज्यूहरूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हामी हाम्रो कार्यक्रमलाई स्वागत मन्तव्यतर्फ लान गइरहेका छौँ र स्वागत मन्तव्य गरिदिनु हुन आदरणीय ढुङ्गे अड्डा प्रास का उपाध्यक्ष आदरणीय रामकृष्ण खत्रीज्यूलाई म यहाँ उपस्थित हुन हार्दिक अनुरोध गर्दछु। कृष्ण कन्हैया लाल की जय। आजको यस संयुक्त साधारण सभामा
सभाका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथि परम आदरणीय श्री 108 पुरुषोत्तम दासजी महाराज तथा यस महिनाव्यापी पितक कथामा वाचन गरिरहनु हुने शास्त्रीजी पुरुषोत्तम शास्त्रीजी महाराज, सङ्गीतमा साथ दिनुहुने साथीहरू लगायत यस साधारण सभाको निमन्त्रणालाई स्वीकारेर उपस्थित हुनुहुने सम्पूर्ण अतिथिगण लगायत सम्पूर्ण सुन्दर साथीहरूलाई यस आजको संयुक्त साधारण सभामा चाहिँ हार्दिक स्वागत गर्दै प्रणाम अभिवादन गर्छु। प्रणाम। बोले कृष्ण कन्हैया लाल की। अब म हाम्रो ढुङ्गे अड्डा प्रासको प्रगति प्रतिवेदन पढ्न गइरहेको छु। हजुरहरूले अलि टाइम धेरै लाग्दैन, अलि म छिटो गरेर पढाउनु